मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकैसँगै मकवानपुरका उम्मेदवारहरू मतदाताको घर घर धाइरहेका छन् विकास एजेन्डाका साथै उम्मेदवारहरूले मतदाताहरूलाई विभिन्न आश्वासन बाढिरहेका छन् दाउठाउँको समस्या देखाएर मतदातालाई प्रभाव पारिरहेका उम्मेदवारहरूले सुङकुपासे बस्तीमा पुगेर लाल पूर्जाको आश्वासनसहित मतदाता प्रभावित पारिरहेका छन् एक रिपोर्ट मकवानपुरको मनहरी गाउँपालिका चार नयाँ बस्तीमा चेपाङ बनकरिया र तामाङ समुदायका गरी तीन सय छयत्तर घरधुरी छ दुई हजार चौहत्तर सालको बाढ़ी पहिरोका कारण मनहरी चारकै चिप्लेटीबाट विस्थापित भएका उनीहरू पर्सा राष्ट्रिय निकुञ्जको जमिनमा बाँस बस्न थालेको पाँच वर्ष पूरा भइसकेको छ पाँच वर्षअघि राजनीतिक दलका नेताहरूले लाल पूर्जा दिने आश्वासन गर्दै भोट बटुले पाँच वर्षपछि गत वैशाखको स्थानीय तह निर्वाचनमा मात्रै नेताहरू यो बस्तीमा पुगेका थिए अहिले पनि उम्मेदवारहरू लालपूर्जाको आश्वासन दिँदै यी बस्तीसम्म आइपुगेका छन् उमेरद्वारा चाहिँ आइरहेका छन् जति पनि आइरहेका छन् आइरहेका छन् जति हामीले तिमीलाई के छ कस्तो खाँचो छ के छ भन्ने खोजिरहेछ आइरहेछ तर खोजे पनि हामीलाई चाहिँ अझ पनि हामीलाई उदिएको छैन चाहिँ देखाइरहेछ तर नाफी गर्न आउनुभएको छैन ना, नाफी गरिदिन्छु भने छ गरिदिनु सकेको छैन गरिदिनु हो कि नहो हामीले भने त्यही त्यति हामी चिन्ता परिरहेको छ ल हामी यो गर्छु त्यो गर्छु जग्गा नापी गरिदिन्छु लालपुर्जा दिन्छु जनतालाई सेवा गर्छु हाम्रो पार्टीले केही गर्छ केही न केही हुन्छ के भनेर चाहिँ त्यो आश्वासन देखाइरहेछ त्यो आशा, आशा मात्रै हो चुनाव जितेपछि फर्केर हेर्ने पनि होइन फर्केर आउने पनि होइन राजनीतिक दलहरूको झुट्टा आश्वासनबाट दिग्दारी भएका नयाँ बस्तीका बासिन्दाको एउटै माग रहेको छ वास स्थानको ग्यारेन्टी हरेक निर्वाचनमा अहिले मत दिएर जिताउनु हामी लाल पूर्जा दिन्छौ भन्नेहरू आए पनि निर्वाचनपछि आफ्नो समस्या सुनिदिने कोही नभेटिएको स्थानीयको गुनासो छ यहाँ आएर हामी वर्ष भयो के अरे उम्मेदवारहरू भोट हाल्ने बेला चाहिँ हाल हालौँ भन्छ आसपास आउँछ यस्तो दिन ऊ भनेर पाँच वर्ष भएपछि आउँदैन अहिले पनि चुनाव आयो झन्डा उगारेर यस्तो पूर्जाहरू के दिन्छु भनेर आशा देखाइरह चौहत्तर साल अब चुनावभन्दा अगाडि हामीलाई चुनाव चौहत्तर साल अगाडि नै हाम्रो चुनावभन्दा अगाडि हामीले विभिन्न आशा देखायो तर त्यो आशासम्म पुरा भएको छैन अझ जुन जित्ने हाले पनि हामीलाई वास्ता गरेको छैनन् अब अब अहिले पनि विभिन्न आशा देखाएर हामी उसो गराउँला यसो गराउँला भनेर अब विभिन्न पार्टीहरू आइरहेका छन् तर हामीलाई चाहिँ आशा मात्रै जस्तो लागिरहेको छ आम्दानीको स्रोतको रूपमा ज्यालादारी र खेती किसानीबाट आफ्ना गुजारा चलाइरहेकाहरूको यो समुदायले लाल लागि पाँच वर्षको अवधिमा सरकारी निकायहरूको ढोका ढकढकाइरहे धुक तर उनीहरूको कुरा कसैले सुनेन अहिले पुनः लालपूर्जाको झुटो भ्रम फैलाउँदै आफूहरूको मत फकाउने मात्रै काम सुरु भएको भन्दै यहाँका बासिन्दाहरू आक्रोशित बनेका टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट